वर्तमान गठबन्धन सरकारका बीचमा तपाईहरुका बीचमा धेरै मतभेदहरू हुँदाहुँदै पनि र तपाईहरुले नचाहँदा पनि कतिपय कुराहरू नेपाल सरकारले गरिरहँदा पनि त्यही गठबन्धनमा बसिरहन पर्ने र चुनावसम्म पनि त्यही गठबन्धनलाई निरन्तरता लान पर्ने त्यस्तो बाध्यता माओवादी केन्द्रलाई किन पर्यो? कांग्रेसले यदि गठबन्धन नगर्ने भन्ने निर्णय गर्यो केन्द्रीय कमिटीबाट भने हजुरहरू अब फेरि अन्य राजनीतिक दल एमाले गठबन्धन गर्नुहुन्छ या के गर्नुहुन्छ? मैले बुझिहालेँ। वर्तमान समसामयिक राजनीतिको विषयमा र चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण सकेर फर्केपछिको नेपालको राजनीतिक अवस्थामा कस्तो फेरबदल आउँछ यो विषयमा नि कुराकानी गर्न हाम्रो बीचमा चाहिँ नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता लीलामणि पोखरेलजी हुनुहुन्छ। स्वागत छ हजुरलाई। धन्यवाद। सर्वप्रथम चिनिया विदेश मन्त्रीको भ्रमण सकिएपछि जुन नेपालमा वाम एकताका विषयहरूमा नि कुरा उठे र एमसीसी पछि यो उच्च स्तरीय भ्रमणले नेपालमा कस्तो प्रभाव पर्छ जस्तो लाग्छ? यो वाम एकताको प्रश्न चाहिँ चिनिया विदेश मन्त्री आउनुभन्दा अगाडि उठेको हो है। यसका दुईटा पाटा छन्। एउटा त नेपाल कम्युनिस्ट पार्टी एमाले र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबीच पार्टी एकता भएर लगभग 3 वर्षको नेपाल कम्युनिस्ट पार्टी नेकपाको रूपमा क्रियाशील रहँदा देखा परेका अन्तर्विरोधहरू जुन जुन कारणले मतभेदहरू भएको थियो, पैदा भएको थियो, त्यो पैदा भएको मतभेदको विषय बारेमा अझै हामी स्पष्ट भइसकेका छैनौँ। त्यसको त्यहाँ भएका गल्ती कमजोरीहरू फन्डामेन्टली त्यति बेला के थियो भन्दाखेरि केपी ओलीजीको कार्यशैली, स्वेच्छाचारी कार्यशैली, उहाँले अख्तियार गरेको हाम्रो राष्ट्रिय अर्थतन्त्र सम्बन्धी संविधानले व्यवस्था गरेको भन्दा प्रतिकूल उदार पुँजीवादी अर्थव्यवस्थाको हिमायती बनेको, विचार दृष्टिकोणले मार्क्सवादी विचार दृष्टिकोणले उहाँ त्यसबाट नै च्युत भइरहेको, शासन सत्ता चलाउने सन्दर्भमा उहाँ स्वेच्छाचारी गतिविधि गरिरहेको, संसद अनुचित ढङ्गले अनावश्यक र गैर संवैधानिक ढङ्गले दुईचोटि विघटन गरेको, संविधानलाई छेद विच्छेद पार्ने जुन काम उहाँले गर्नुभएको थियो त्यसले एउटा युद्ध र आन्दोलनबाट प्राप्त गरेका उपलब्धिहरूलाई नष्ट गर्ने दिशामा गएको बेला पार्टीभित्रैबाट प्रतिगमन भएको ठानी आन्दोलन समेत गरियो, विशाल आन्दोलन गरियो। त्यो आन्दोलनको बल र सर्वोच्च अदालतको फैसलाले संसद पुनर्स्थापना गर्यो र संविधानलाई छेद विच्छेद गर्नबाट रोकिएको थियो। अब यी कुराको मूल्याङ्कन नभइकन त्यत्तिकै फेरि वाम एकता भइहाल्नु पर्दछ भन्ने मान्यता पनि त्यति साह्रो अहिले व्यवहारिक हो जस्तो लाग्दैन। फेरि पनि कमन एजेन्डाका निम्ति, साझा एजेन्डाका निम्ति कुनै पनि राजनीतिमा निरपेक्ष ढङ्गले कुनै दुश्मन भइरहने, निरपेक्ष ढङ्गले मित्र भइरहने पनि हुन्न। एजेन्डाहरूले हाम्रा सम्बन्धहरूलाई कस्तो बनाउने भन्ने कुराहरूको निर्धारण गर्छ। त्यसकारणले अहिले वाम एकताको प्रश्न एउटा पाटो सकारात्मक पनि होला, एउटा पाटो भ्रमपूर्ण पनि छ नि। त्यो भ्रमपूर्ण पाटो के हो त भन्दाखेरि अहिले गठबन्धन 5 दलीय गठबन्धन गरिसकेपछि गठबन्धनले एउटा कुरा के गर्यो भने हामी सङ्घीय चुनावसम्म पनि गठबन्धन कायम गरेर जानुपर्छ, त्यसले निर्वाचनलाई पनि त्यो पनि हामीले उपयोग गर्नुपर्छ भन्ने सैद्धान्तिक कुरा गरिसकेपछि एमाले भित्र एक प्रकारको हलचल पैदा भएको छ, आतंक पनि पैदा भएको छ। त्यो आतंकलाई टार्नका निम्ति यतापट्टि गठबन्धन पनि टुटोस्, उतापट्टि एकता पनि नहोस् भन्ने अभिप्राय पनि देखिन्छ नि। यो दुईटै अभिप्राय देखिन्छ। एउटा सकारात्मक दिशातिरबाट लिनुपर्छ कि नेपालमा वामपन्थी शक्तिहरूको ध्रुवीकृत हुँदाखेरि कस्तो हुँदो रहेछ त भन्ने कुरा। झन्डै 62% भन्दा बढ्ता जनता वामपन्थीको पक्षमा रहेछन् भन्ने कुरा त अहिले
सङ्घीय चुनावले देखाएको थियो हैन। त्यसकारणले जनताको ठुलो बहुमत वामपन्थीको पक्षमा छ। तर वामपन्थी विचार र नीतिबाट च्युत भइसकेपछि त्यो जनताले अर्को विकल्प खोज्न थाल्दछ भनेर बुझ्ने कुराहरू एउटा। अर्को प्रश्न चाहिँ त मैले अघि भनिहालेँ। अब यो बेलामा यो स्थितिमा हाम्रो चुनाव, स्थानीय तहको चुनाव, केही समय पछाडि प्रदेश र सङ्घको पनि चुनाव भइरहेको छ। यो चुनावलाई प्रभावित पार्नका निम्ति विभिन्न प्रकारका कुराहरू भइरहेका छन्। अब यही पिरियडमा हिजो केपी ओलीजीको नेतृत्वमा बनेको सरकारको बेलादेखि नेपाल र चीन बीचका सम्बन्धहरूमा केही दरार देखा परेको थियो। औपचारिक दरार भन्दा पनि मनोवैज्ञानिक रूपले त्यो दरार, किनभने नेपालको सरकार अलिक बढी पश्चिममा मुलुकतिर लहसिँदै जाँदाखेरि अथवा अर्थात् अमेरिकासँगको सम्बन्धमा अलिक बढी लहसिँदै गएको स्थितिमा चिनियाहरूले स्वाभाविक रूपमा बुझ्ने भए कि हाम्रा छिमेकी मुलुकहरू अमेरिकासँगको निकटताले उसको राष्ट्रिय सुरक्षामा के असर पर्छ भनेर उसको मनोवैज्ञानिक प्रभाव त स्वाभाविक रूपले पर्ने भयो। अनि त्यो प्रभाव पर्दाखेरि नेपालसँगको सम्बन्ध मा पुनर्विचार गर्नुपर्ने स्थितिमा उनीहरूको मनोवैज्ञानिक अवस्था देखा परेको थियो। अनि त्यसैले भूकम्प पछाडिको जुन परिस्थिति पैदा भयो त्यसको पुनर्निर्माणमा तदारुकता अपनाउँदै पनि पछिल्लो चरणमा नेपाल सरकार र चीन सरकारको बीचको सहज र एकदम आत्मीयताको स्थितिमा केही दरार देखा परेको थियो। हिजोका दिनमा म यो टुङ्ग्याउँछु, त्यो दरार देखा परेको थियो। त्यो दरारलाई लिएर यही अहिलेको पिरियडमा आउँदाखेरि एमसीसीसम्म आउँदाखेरि चीनले आफ्नो सार्वजनिक प्रतिक्रिया पनि जनायो। उनीहरू सरोकार किन त भन्दाखेरि एमसीसी, हाम्रो पनि विश्लेषण के हो त भने, मेरो पनि मैले त एमसीसीको विश्लेषण के हो भने यो अमेरिकाको इन्डो पेसिफिक रणनीति अन्तर्गत एमसीसी आएको हो भन्ने कुरामा म विश्वस्त छु। त्यो यद्यपि इन्डो पेसिफिक 2017मा निर्माण भयो, तर अमेरिकाको सुरक्षा रणनीति अन्तर्गत भन्ने कुरा त मिलेनियम च्यालेन्ज एक्ट 2003 मा चाहिँ जुन एमसीसी सम्बन्धी कानुन बन्यो त्यो कानुनमा नै के उल्लेख छ त भन्दाखेरि अमेरिकाको सुरक्षा रणनीतिलाई मध्यनजर गरेर हामीले सहायताका चाहिँ उहरू अगाडि बढाउनुपर्छ भन्ने छ है। भने त यो अमेरिकी सुरक्षाको अवधारणाभित्र चाहिँ एमसीसी आएको भन्ने कुरा त बुझ्नु पर्यो नि। तर पछिल्लो चरणमा इन्डो पेसिफिक आएपछि इन्डो पेसिफिकले त्यसलाई के अरे ओन गर्यो क्या। यो एमसीसी अब चाहिँ नि इन्डो पेसिफिकको रणनीतिभित्र नै हामीले यसलाई चाहिँ नि सञ्चालन गर्छौँ भनेर उनीहरूले आफ्ना डकुमेन्टहरूमा भने। अब त्यो भनिसके पछाडि स्वाभाविक रूपले हिन्द प्रशान्त रणनीति निर्माणका जुन उद्देश्य थिए ती चारवटा थिए कि फन्डामेन्टली। एउटा कम्ब्याटेन्ट एगेन्स्ट टेरोरिजम भनेको छ उनीहरू, आतंकवाद विरुद्ध सशस्त्र प्रतिरोध गर्ने। आतंकवादी भनेर उनले कसलाई भन्छ त भने कोरिया, चीन, के अरे रसिया जस्ता मुलुकहरूलाई आतंकवादी भनेर उनीहरू गर्दछ। त्यसमा अर्थात् कम्युनिस्ट प्रभावलाई उनीहरूले आतंकवादी प्रभाव भनेर भन्दछन्। त्यसका विरुद्ध सशस्त्र प्रतिरोध गर्ने भन्ने एउटा उद्देश्य हो। दोस्रो उद्देश्य ट्रेड हो, व्यापार, त्यो क्षेत्रका मुलुकहरूको। तेस्रो उद्देश्य हो सूचनाको आदान प्रदान। आज अमेरिकाले आदान प्रदान त भन्यो, अमेरिकी सूचना हामीले प्राप्त गर्न सक्छौँ? सक्दैनौँ। हाम्रा सूचना जति लिएर जान्छ त्यो एमसीसी सँगको भएको सम्झौतामा पनि त्यो कुराहरू उल्लेख छ है। तेस्रो कुराहरू के हो त भन्दाखेरि उनले तेस्रो कुराहरू यो भयो। चौथो कुराहरू के हो भने इन्डो पेसिफिक स्ट्रेटेजीभित्र रहेका मुलुकहरूमाथि कतैपट्टिबाट कुनै दबाव आयो भने त्यो उसले निर्माण गरेको सैनिक गठबन्धन कम्ब्याटेन्ट एगेन्स्ट टेरोरिजम भन्ने छ नि हो, त्यसले प्रतिवाद गर्ने भन्छ। अब यो प्रतिवाद गर्ने भन्ने बित्तिकै के हो भने यो चीनको विरुद्धको घेराबन्दी नीति पनि उसको छ है भनेर बुझ्नु पर्यो। यो भित्र नेपाललाई विशुद्ध विकास निर्माणका निम्ति ओतप्रोत भएर
एकदमै नेपाल गरिब भयो, जनताहरू बेरोजगार भए, रोजगारी वृद्धि र धनधान्य बनाउनका निम्ति आएको होइन, यो कुरा बुझ्नुपर्दछ है। नेपालको यो स्थितिमा अहिले चिनिया विदेश मन्त्रीको भ्रमण यी सबै कुराहरूलाई सूक्ष्म अवलोकन गर्न नेपाल कुन पोजिसनमा छ त अब, के साँच्चै अमेरिकी पोल्टामा गएको हो नेपालको राज्य व्यवस्था, उनीहरूलाई त्यो कुराहरूको पनि थियो। त्यस कारणले यो कुराहरूको स्वच्छ अध्ययन गर्ने उनीहरूको यो विषयका साथ आएको हो भन्ने मैले बुझ्दछु। विगतमा चीनले जो सरकारमा छ त्यस अनुकूल जसरी आफ्नो नीतिहरू बनाइरहेको थियो, परराष्ट्र नीतिहरू, अहिले पछिल्लो समय चाहिँ हिजोका दिनमा भन्दा पनि अब आइडियोलोजिकल हिसाबमै नेपालमा चाहिँ आफ्नो प्रभाव जमाउन खोजेको भन्ने जस्तो पनि केही विश्लेषकहरूले गर्छन्। त्यो सम्भावना नेपालमा कति देख्नुहुन्छ? अब यो आइडियोलोजिकल प्रभाव जमाउने भन्ने कुराहरू म त्यति छैन। किन भन्दाखेरि चीनले अहिले के गर्छ भने आइडियोलोजिकल प्रचार भन्दा पनि चीनका फन्डामेन्टल कुराहरू के देखिन्छन् भन्दाखेरि जस्तो बिआरआईमा देखाएको छु, ग्लोबल फ्रेन्डसिप, भूमण्डलीय मित्रता, त्यो आइडियोलोजी भन्दा पनि पुँजीवादी मुलुकहरूसँग पनि उसको मित्रता छ। पश्चिम युरोपका मुलुकहरू, पूर्वी युरोपका मुलुकहरूसँग सबैको सम्बन्ध, लगभग 65वटा देशसँग उसले बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत उसले रिलेसन कायम गरेको छ। त्यसमा फन्डामेन्टली उनीहरू 4-5वटा कुराहरू महत्त्वपूर्ण छन्। सियोर फ्युचर फर म्यानकाइन्ड भन्ने छ, सम्पूर्ण विश्वका जनताहरूको साझा भविष्यको निर्माण गर्ने भन्ने छ। उसको एगेन्स्ट सैनिक गठबन्धनको कुनै कुरै छैन त्यहाँ। कनेक्टिभिटी भन्ने छ, कल्चरल एक्सचेन्ज भन्ने छ, अनि संयुक्त लगानी र त्यसको विकास निर्माणमा योगदान पुर्याउने भन्ने छ। यहाँ सैन्य कुराहरू त एकाइ पनि आएको छैन नि उसको, यहाँ देखिन्छ कि उसको थियो। त्यस कारणले उसले यो मार्फतबाट विचारको कुरो गरेको छैन। यहाँ आर्थिक सहायता, सम्बन्ध, सञ्चार आदि माध्यमबाट साझा भविष्यको, विश्वका जनताहरूको बिचमा साझा भविष्यको निर्माण गर्ने कुरा भन्ने आएको छ। त्यस कारणले तपाईँले भन्नुभयो आफ्नो विचार प्रचारका निम्ति त्यो कुरा देख्न। अर्को एउटा कुरा स्वाभाविक के हो भने चिनिया कम्युनिस्ट पार्टीले चीनको राज्य व्यवस्थाको नेतृत्व गरेको छ भने संसारका अरू कम्युनिस्ट पार्टीहरूसँग उनीहरूको द्विपक्षीय सम्बन्ध विकास गर्ने कुराहरूलाई अन्यथा मान्नै सकिँदैन। जसरी काङ्ग्रेसको युरोपियन सोसलिस्ट, युरो सोसलिजमका मुलुकहरूसँग ती पार्टीहरूसँग फ्याटल रिलेसन छ नि, उनीहरूको भारतीय सम्बन्ध छ नि, अब त्यसै गरिकन कम्युनिस्ट पार्टीले अर्को कम्युनिस्ट पार्टीसँग सम्बन्ध कायम राख्दैन, उनीहरूसँग सम्बन्ध हुँदैन भन्ने कुरा चाहिँ नि त्यो होइन, त्यो हुन सक्दछ। साथसाथै उनीहरूले अरू पोलिटिकल पार्टीहरूसँग पनि सम्बन्ध कायम गरेका छन्। हाम्रो राज्य व्यवस्थाका कतिपय नगरहरूले गएर के भगिनी सम्बन्ध भनेर कायम गरेका छन् नि विभिन्न मुलुकहरूसँग, संसारका विभिन्न, चीनकै पनि 5-7वटा प्रदेशका चाहिँ सिटीहरूसँग हाम्रै देशका चाहिँ सहरहरूले पनि भगिनी सम्बन्ध बनाउन थालिरहेका छन् भने यो कुराहरू के हो त भन्दाखेरि द्विपक्षीय सम्बन्धको एउटा पिपुल टु पिपुल रिलेसन कायम गर्नका निम्ति आधार खडा गरेको कुराहरू। वर्तमान गठबन्धनको सरकार, जुन सरकारमा तपाईँहरू स्वयं पनि संलग्न हुनुहुन्छ र तपाईँहरू जुन हिसाबले वर्तमान गठबन्धन सरकार बनाउनको लागि जुन पहल गरिरहनु भएको थियो, यो सरकारले नै एमसिसी पास गरिसकेपछि र युक्रेनको विषयमा बोलिसकेपछि चीन र भारत बीचको सम्बन्ध झन् तीव्रतापूर्ण भयो भनेर विश्लेषण गर्छन्। यसमा कति अब पहिलो कुरो त वर्तमान सरकारले युक्रेन र रुसको विरुद्धको, रुसको बीचको द्वन्द्वमा युक्रेनको पक्षमा वक्तव्य दिने कुरा नै गलत हो। हाम्रो परराष्ट्र नीतिको खिलाफ हो। हामीले असंलग्न परराष्ट्र नीति अख्तियार गरेका छौँ। नाटोद्वारा सञ्चालित युक्रेनको द्वन्द्व हो। युक्रेनलाई नाटोले ब्याकिङ गरेर यसमा तपाईहरुको पार्टीहरुको पाउनुस्। त्यस कारणले यो नीति नै गलत हो। अनि अर्को चिज कोलिसन गभर्नमेन्ट हो। यो माओवादी पनि छ, अरू यस पनि छ, एकीकृत समाजवादी पनि छ, ऊ पनि छ, के अरे जसपा पनि छ। के उनीहरूको नीति युक्रेनलाई समर्थन गर्ने भन्ने नीति हो र? असंलग्न राष्ट्रका हैसियतले त्यो भोटिङमा भारत इन्डिफरेन्स बस्छ, तटस्थ बस्छ, जबकि अमेरिका र भारतको बिचको राम्रो सम्बन्ध छ बस्छ। नेपालले आफ्नो तटस्थता चाहिँ अङ्गीकार गर्नु पर्दैन। त्यस कारण यो गलत गरेको छ पहिलो कुरो। त्यहाँ त्यो गर्नै मिल्दैन थियो, राज्यको तर्फबाट त्यो हुँदैन, हाम्रो संविधानले दिँदैन, असंलग्नताले दिँदैन
र पञ्चशीलका सिद्धान्तले पनि दिँदैन है। त्यसकारणले यो गलत भएको छ। अब दोस्रो कुरो के हो त भन्दाखेरि विश्व शान्तिको कुरो हाम्रो मिसन हो। विश्वमा द्वन्द्वहरूलाई न्यूनीकरण गर्नुपर्छ र संवादद्वारा समस्याहरूको हल गर्नुपर्छ भन्ने कुरा हाम्रो परराष्ट्र नीति छ है। त्यो परराष्ट्र नीतिलाई अवलम्बन नगरेर एउटा युद्ध पक्षमा होमिएको एउटा देशलाई समर्थन गर्नु र अर्को देशको कन्डेम गर्नु त्यो गलत भएको छ। यो अब यो स्थितिमा चीन आफैले त्यो मुद्दामा आफू पनि त प्रत्यक्ष संलग्न छैन, अप्रत्यक्ष के होला म भन्न सक्दिनँ। प्रत्यक्ष रुसको म ब्याकिङ गर्छु, के अरे युक्रेनको विरुद्धमा म जान्छु त भनेको छैन उसले पनि। यो त स्थिति देखिया छ नि। हो, यो पृष्ठभूमिमा वर्तमान सरकारका कतिपय काम कारबाहीहरू सरकारको एकातिर त यो गठबन्धन सरकार हो, गठबन्धनको संस्कृतिभन्दा बाहिर गएर केही पनि गर्न मिल्दैन। एमसीसी पास गर्ने कुरा पनि त्यही हो। वर्तमान गठबन्धन सरकारका बीचमा तपाईहरुका बीचमा धेरै मतभेदहरू हुँदाहुँदै पनि र तपाईहरुले नचाहँदै पनि कतिपय कुराहरू नेपाल सरकारले गरिरहँदा पनि त्यही गठबन्धनमा बसिरहन पर्ने र चुनावसम्म पनि त्यही गठबन्धनलाई निरन्तरता लान पर्ने त्यस्तो बाध्यता माओवादी केन्द्रलाई किन पर्यो? हामी नेपाली कांग्रेस लगायतका पोलिटिकल पार्टीहरूसँग गठबन्धन किन गरे आउँ भन्ने कुरा बुझ्नु पर्यो। पहिले केपी ओलीजीले संविधान सिद्ध्याउन थाल्नुभयो। संघीयता, गणतन्त्र, समावेशी समानुपातिक, धर्मनिरपेक्षता जस्ता कुराहरूको विरुद्धमा उहाँ पहिले पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। त्यस कारणले उहाँले के गरिदिनु भने संसद विघटन गर्नुभयो। संसद भनेको जनप्रतिनिधि संस्था हो जसमा विघटन गर्ने मेजोरिटीको सरकारलाई त राइटै थिएन। नेपालमा अहिले प्रचलित संविधानले एउटा कन्डिसनमा मात्रै संसद विघटन गर्न पाइन्छ। त्यो भनेको निर्वाचन भइसके पछाडि सरकार बनाउने बेलामा मेजोरिटीको गभर्नमेन्ट बनेन, कोलिसन गभर्नमेन्ट बन्न सकेन, एकल गभर्नमेन्ट पनि बन्न सकेन, एकल गभर्नमेन्ट पनि बन्न सकेन, लार्जेस्ट पार्टीको भन्दै हुन्छ नि त्यो पनि बन्न सकेन भने यदि पार्लियामेन्टको कुनै व्यक्ति वा व्यक्तित्वले म 30 दिनभित्र विश्वासको मत लिन्छु त्यसकारणले सरकार बनाउने मैले पाउनुपर्छ भनेर राष्ट्रपति कहाँ गयो भने राष्ट्रपतिले 30 दिनभित्र विश्वासको मत लिन्छु भन्नेलाई विश्वासको आधारबाट उसलाई सरकार गठन गर्न दिने व्यवस्था छ। त्यो व्यवस्थाभित्र उनले 30 दिनभित्र विश्वासको मत लिएन भने मात्र त्यसले मात्रै विघटन गर्न पाउँछ। ताजा जनादेशको निम्ति त्यसले सिफारिस गरेर संसद विघटन गरेर ताजा जनादेशको लागि अगाडि बढ्न अरू कसैले पनि पाउँदैन। केपी ओलीले मेजोरिटीको नाममा मलाई अधिकार छ भनेर उहाँले विघटन गरिदिनु। पार्लियामेन्टले मेरो काम अवरोध गर्यो, पार्लियामेन्टले कामै अवरोध गरेका थिएन, के पनि गरेका थिएन। पढ्नुहोस् अझै बाँकी छ, गरेकै थिएन। अनि त्यो नगरेका बेलामा विघटन गर्नुभयो। त्यसैले असंवैधानिक विघटन, पार्लियामेन्टलाई काम गर्न नदिने असंवैधानिक विघटन एउटा। अब अघि नै मैले भने संघीयता, गणतन्त्र, समावेशी समानुपातिक, धर्मनिरपेक्षता जस्ता ऐतिहासिक उपलब्धिहरूलाई छेदविच्छेद पार्ने, उहाँले प्रत्यक्ष सार्वजनिकमा अभिव्यक्ति दिने, त्यो कारणले संविधान नै धरापमा पर्ने भयो। हो, यो स्थितिमा त्यो संविधानको रक्षा र निर्वाचित प्रतिनिधि सभाको रक्षाका निम्ति राजनैतिक दलहरू त्यसको प्रतिवादमा उत्रे, सडक आन्दोलनमा आए। आन्दोलनमा आएपछि पुनः संसद पुनर्स्थापित भयो, संविधान र संसदको पुनर्स्थापना भयो, कानुनी तरिकाले पनि भयो, आन्दोलनको दबावले पनि भइसके पछाडि हामी के का निम्ति गठबन्धन गरेका हौँ भन्नु भन्दाखेरि संविधानको रक्षा र पार्लियामेन्टको रक्षाका निम्ति। सिद्धान्तका कुराहरू हाम्रा विवाद छन्, लामो सिद्धान्तका सम्बन्धमा हाम्रो काङ्ग्रेसमा मिल्दैन। तपाईहरुले एमालेलाई प्रतिगमनकारी भनिरहँदाखेरि अब स्थानीय चुनाव र संसदीय चुनाव भइरहँदा एमालेसँगै प्रतिस्पर्धा गर्नको लागि गठबन्धन गर्नुपर्ने बाध्यात्मक परिस्थिति आउनुमा एमाले प्रतिगामी हुँदाहुँदै पनि नेपाली जनताले किन त्यही प्रतिगामी शक्तिको पक्षमा भोट हाल्छन् जस्तो लागेको? यही कुराहरू बुझ्नुपर्ने छ। यही कुरा नेपाली जनताले के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो संविधान पनि छेदविच्छेद पार्न खोजेको, जनप्रतिनिधि संस्थालाई छेदविच्छेद पार्न खोजेको। अहिले पार्लियामेन्ट 6 महिनादेखि अवरोध भयो।
पार्लियामेन्टले कुनै कानुन बनाउन सकेन, किनभने औपचारिक रूपले त्यहाँ बहस गर्ने स्थिति भएन। कसले रोक्यो? पार्लियामेन्ट। एमालेले रोक्यो। पार्लियामेन्ट असक्षम भएको होइन नि त, एमालेको कारणले पार्लियामेन्ट रोकियो, पार्लियामेन्टमा गतिविधि काम कारवाही भएन, अनि त्यस कारणले यो पार्लियामेन्ट अयोग्य थियो, विघटन गर्नु उपयुक्त हुन्थ्यो भन्ने अर्थ आउँछ र? आउँदैन नि। पार्लियामेन्टले सरकारले बिजनेस दिएर पार्लियामेन्टले चाहिँ त्यो बिजनेस अनुसार काम गर्नुपर्ने कुराहरूमा अहिले महत्त्वपूर्ण विधेयकहरू पारित गर्नबाट रोकिएका छन्। के अरे नागरिकता सम्बन्धी विधेयक छ, निजामती कर्मचारी सम्बन्धी विधेयक छ, प्रहरी सम्बन्धी विधेयकहरू छन्, अरू थुप्रै विधेयकहरू छन् जुन विधेयकहरू अहिले लगभग 50वटा जति विधेयकहरू रोकिएर बसेका छन्। ती कानुन पास हुँदाखेरि त सहज हुन्थ्यो नि त। बाँकी छ हैसियतले नभएर एउटा माओवादीको कार्यकर्ता, विशेष गरी प्रचण्डको कार्यकर्ताको हैसियतले काम गर्नु भएको छ भन्ने कुरामा कति सत्य? यो एकदम गलत कुराहरू हो। म गलत किन भन्छु भन्दाखेरि कुनै पार्टीले आफ्नो सांसदलाई अनुशासन उल्लङ्घन गरे बापत कारवाही गर्ने सूचना पठाउँछ, हो, कारवाही गर्ने सूचना पठाउँछ। पहिलो कुरो त जुन सरकार बन्यो त्यो सरकार जुन दफाबाट बनेको छ त्यो दफाबाट बनेको सरकार बनाउँदाखेरि जसले समर्थन गरेको छ त्यसमा कुनै पनि सांसदलाई व्हिप लाग्दैन। इन्डिभिजुअली भनेको छ नि त, व्यक्तिले सरकार बनाउने। व्यक्ति को आइपुग्यो त भन्दाखेरि संविधानको धारा 76 को 5 अनुसार शेरबहादुर देउवा आए। शेरबहादुर देउवाले मेजोरिटी क्लेम गरे। अब मेजोरिटीमा विभिन्न हरेक पार्टीका सांसदहरूले पनि त्यसमा व्हिप लाग्दैन। व्हिप लागेर उसले चाहिँ नि त्यसमा समर्थन जनाउन सक्छ। त्यो संवैधानिक व्यवस्थापन हो। त्यही कारण देखाएर अनि कारवाही गर्न मिल्छ? मिल्दैन थियो। कानुन गैर कानुनी कारवाही थियो एउटा है। अब दोस्रो प्रश्न के छ त भन्दाखेरि सभामुखलाई के अधिकार दिएको छ? के अरे संसद सञ्चालन सम्बन्धी नियमावलीले के भन्दाखेरि कुनै पार्टीले कारवाही गरेको कुरा सभामुखलाई सूचना आयो भने 15 दिनभित्र उसले त्यो सूचनाको बारेमा सार्वजनिक गर्नुपर्ने छ भन्ने छ, हो। 15 दिनभित्र उसले गर्ने भने हो नि त। 15 दिन नाग्यो भने गैर कानुनी हुन्छ। 15 दिनभित्र गर्यो भनेदेखि हुन्छ। केपी ओलीजीले पहिलो कुरो त कारवाही नहुने विषयवस्तुमा कारवाहीको प्रस्ताव राख्नु है। दोस्रो के भयो त भन्दाखेरि सभामुखको अधिकार त 15 दिनसम्म त होल्ड गर्न सक्ने रहेछ नि त। त्यो त अधिकारै भयो नि त। उसले 13 दिनको दिन सूचना निकालिदियो। 13 दिनभित्र के भइसकेको थियो भने निर्वाचन आयोगले एउटा राजनैतिक दलको मान्यता, एमाले भित्रको विभाजन भयो, दलको मान्यता दिइसकेको थियो। अब दलको निर्वाचन आयोगले दलको मान्यता दिइसके पछाडि सभामुखले 13 दिनभित्र निर्णय गर्दाखेरि त दल खारेज भइस् भनेर भन्न मिल्छ र? मिल्दैन। एक। दोस्रो, अर्को तेस्रो, यही विषयमा सर्वोच्च अदालतमा मुद्दा छ। सर्वोच्च अदालतको मुद्दा चलिरहेको बेलामा सभामुखले कुनै सांसदलाई कारवाही गर्न मिल्छ? मिल्दैन। मुद्दाको विषयसँग जोडिएको, किनभने त्यो सब जुडिस विचाराधीन केस हुन्छ। त्यसैले सभामुखले गरेको कानुन विपरीत काम होइन, कानुन संगतै कुराहरू हो। कोही कुरामा चाँडै निर्णय दियो, कोही कुरामा ढिलो निर्णय दियो, फरकै दियो। कुनै कुराहरूमा अहिले के उहाँहरू के भन्नुहुन्छ, ल बादलहरूलाई अथवा रामबहादुर थापाहरूलाई निष्कासन गर्ने बेलामा 2 दिनभित्र गर्यो, अथवा चाहिँ नि के अरे सरिता गिरीलाई गर्दा उसै दिन गरिदियो। त्यो त उसले सूचनाहरू सम्कलन गर्ने सन्दर्भमा उसलाई दिएको अधिकारको प्रयोग गरेकोमा तैँले किन चाँडै अधिकार प्रयोग गरिस्, तैँले किन ढिलो अधिकार प्रयोग गरिस् भन्न पाइँदैन। त्यो कानुनी हैसियत हो क्या त्यो। त्यस कारणले उहाँहरूले अनि अर्को पार्लियामेन्टबाट जो अवरोध गर्नुभएको छ, कोर्टमा भइरहेको विषयवस्तुमा पार्लियामेन्ट अवरोध गरेर सभामुखले राजीनामा दिए भन्न मिल्छ? मिल्दैन। त्यस कारणले उहाँहरूले संसदीय व्यवस्थाप्रति प्रतिबद्ध भएर पनि संसदीय व्यवस्थाको खिल्ली उडाउने काम त्यहाँनिर भएको। वर्तमान सरकारलाई तपाईले समीक्षा गर्न पर्दा एमसीसी यही सरकारले पास गर्यो र महाभियोगको प्रस्ताव पनि जुन प्रधान न्यायाधीशलाई महाभियोग लगाइएको छ यो प्रस्ताव पनि अगाडि बढाउने हो कि फेरि ब्याक हुने हो कि यो पनि गन्जागोलमै लछ र महँगी जुन हिसाबले बढिरहेछ र एउटा देउवा सरकार यो हजुरहरु कोर्डिनेसन भएको
सरकारलाई कसरी समीक्षा गर्नुहुन्छ? अब एमसीसी सम्बन्धी त हाम्रो ठुलो विवाद हो, ठुलो विवाद हो। मैले अघि पनि भने एमसीसी विशुद्ध विकास निर्माण अन्तर्गत आएको प्रोजेक्ट होइन, यो अमेरिकी सुरक्षा रणनीति अन्तर्गत आएको चिज हो। जुन कुरा त्यो शर्त सहितको सुरक्षा रणनीति सहितको आएको जुन प्रस्ताव हो, त्यो प्रस्ताव हामीलाई माया गरेर आएको भन्दा पनि ग्लोबल पोलिसीमा ऊ प्रोएक्टिभ हुन चाहन्छ अमेरिका। यहाँ दक्षिण पूर्वी एसियामा परेको राजनीतिक स्थिति छ, त्यसमा आफ्नो कन्ट्रोल गर्न चाहन्छ, यो भित्र आएको हो। त्यो कुरा बुझिसकिएको छ। पार्लियामेन्टले पास गर्यो, प्राविधिक रूपले कुराहरू त्यो भयो। पार्लियामेन्टमा दर्ता भयो, दर्ता भएपछि पार्लियामेन्टले जुनसुकै भए पनि व्याख्यात्मक चाहिँ घोषणा गरेर भए पनि पास गर्यो, त्यो अलग पार्ट हो। अहिले हामीले त्यो विषयमा छलफल यो निर्वाचन अवधिभरि पार्टीभित्र अहिले त्यो विषयमा छलफल नगर्ने भनेर रोकेका छौँ र यो निर्वाचन सम्पन्न भएपछि त्यस विषयमा फेरि हिजोका उठेका छलफलहरू गम्भीरताका साथ अगाडि जान्छन्। सरकार हामीले पहिले पनि भनेका थियौँ नि, हाम्रो न्यूनतम साझा कार्यक्रममा एमसीसी पर्या छैन भने हो नि त। न्यूनतम साझा कार्यक्रममा अरू छन् नि, तर अरू कार्यक्रमहरूमा सरकार एज ए होल इन्डिभिजुअली कुनै खास मन्त्रीहरूले विशेष काम गरिरहेका छन्, त्यो पनि हो, विशेष ढङ्गले काम गरिरहेका छन्। भूमि व्यवस्था मन्त्रालयले अहिले एक्टिभली काम गरेर 21 सालदेखि लाल पूर्जा नपाएकाहरूलाई अहिले लाल पूर्जा वितरण गर्ने कामहरू गर्छ, भूमिको स्वामित्व बनाउने, त्यस्तै अरू कुराहरू पनि अगाडि बढ्छ। तपाईहरुकै पार्टीको पाउनुस् अर्थमन्त्री उहाँनै असफल हुनुभयो भनेर पनि भन्ने, इन्डिभिजुअली असफल हुनुभयो भन्ने कुरा त मूल्याङ्कनको लिस्ट हुनु पर्यो नि। के हो त एसाइनमेन्ट के थियो, के पुरा भएन भन्ने हुनु पर्यो नि। त्यो भयो भने हामी मूल्याङ्कन गरौँला। हाम्रै मन्त्रीहरूले पनि ठिक काम गरेका छैनन् भने ठिक गरेका छैनन् भन्न तयार हुनुपर्छ, हामी ठिक मूल्याङ्कन गर्छ। तर प्रोएक्टिभ बन्ने सरकारले जुन कामहरू गर्नुपर्ने थियो काम गर्न सकेको छैन। एज ए होल लिडरसिपको हिसाबले इन्डिभिजुअली गरेका कामहरू त एउटा कुरा छन् हैन, तर सरकारको नीति योजना र कार्यक्रम अन्तर्गत जस्तो अहिलेसम्म राजदूतहरूको नियुक्ति हुन सकिरहेका छैन। कतिपय राजदूतहरूको आज 6 महिना 7 महिना कतिपय राजदूतहरू त धेरै वर्षौंसम्म पनि नियुक्ति भएका छैनन्। यो किन नगर्न सक्या त? त्यो त प्रोएक्टिभ बन्नुपर्छ नि। महँगी नियन्त्रणको प्रश्न अब अहिले आएर त अब तेलको भाव दिनदिनै बढिरहेको छ, दिनको 2 चोटि पनि बढ्ने स्थिति छ होला। अन्तर्राष्ट्रिय राजनीति र द्वन्द्वका कारणले पनि प्रभाव पर्न सक्छ, किनभने हामी तेल उत्पादन गर्दैनौँ नि, हामी त बिजुली त उत्पादन गर्थ्यौँ नि। अब त्यो बिजुली उत्पादन गरेर वैकल्पिक ऊर्जा व्यवस्थाले हामीले चाहिँ नि बिजुलीले सपोर्ट गर्न सकेको भए, त्यो चिजलाई अगाडि बढाउन सकेको भए, हामीलाई तेलबाट आएको जुन महँगीको मार हो त्यो त हामीले बिहोर्नु पर्दैन थियो नि। त्यो दिशामा जाने ओरिएन्टेसन गर्ने कुराहरूमा कमी भएको छ। विद्युत प्राधिकरणले हिजो भन्ने गर्थ्यो विद्युत खपत गर। अब अहिले के भएछ भने विद्युत प्राधिकरण आफैले 35 रुपियाँ पर युनिट विद्युत किन्नुपर्ने स्थिति, किनभने यो ड्राई सिजन हो। वेट सिजनमा हामीसँग बिजुली प्लस हुन्छ, फाल्नुपर्छ बिजुली। ड्राई सिजनमा हामीसँग कमी छ है। यो कुराहरू पुरा गर्नका निम्ति हामीलाई केही समय लाग्दछ है, केही समय अझै लाग्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि महँगी वृद्धि भएको छ, त्यसलाई नियन्त्रण मेकानिजम त्यो भएको छैन। करप्सन कन्ट्रोल गर्ने जुन मेकानिजम व्यवस्थित गर्नुपर्ने थियो त्यो कुराहरू भएको छैन। आज जनताले के पाइरहेका छन्, यो भ्रष्टाचारका कारणले जनता उत्पीडित भएका छन्। यी कुराहरू त छन्। अरू कतिपय प्रायोरिटी बेसका कामहरू पनि, शिक्षालाई हाम्रो संविधानले व्यवस्था गरे अनुकूल निःशुल्क बनाउनु पर्ने थियो, स्वास्थ्यलाई निःशुल्क बनाउने कुराहरू छन्, रोजगारी अनिवार्य दिनुपर्ने कुराहरू छन्, मौलिक अधिकारका कुराहरू छन्। त्यो त कार्यान्वयन गर्नका निम्ति स्टेप बाई स्टेप योजना बनाएर जानुपर्ने थियो। त्यो भिजन पुगेको छैन भन्ने कुरा नै मेरो। एउटा नेपाली जनताको हिसाबले कसैले तपाईँमाथि प्रश्न गरिरहँदाखेरि एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादी लगायतका दलहरू विचार सिद्धान्तका आधारमा गठबन्धन गर्ने भन्दा पनि सत्ता केन्द्रित आधारमा सत्तामा कसरी पुग्न सकिन्छ भन्ने हिसाबले मात्रै अहिलेका राजनीतिक दलहरूले, विशेष गरी ठुला राजनीतिक दलहरूले राजनीति गरिरहेछन् भने यसमा कति सत्यता? त्यसमा सत्यता अर्ध सत्यता छ। अर्ध त्यो अर्ध किनभने मैले अघि नै भनिसकेँ,
हामी किन गठबन्धन गरे हौँ? संविधानको रक्षाका निम्ति। किन यही संविधान ल्याउनु त रगत बगेको छ नि त, धेरै ठुलो बलिदान भएको छ नि। गणतन्त्र ल्याउनु त बलिदान भएको छ नि, संहिता ल्याउनु त बलिदान भएको छ नि। बलिदान कसले गरेछ? एमालेले गरेछ? गरेको छैन नि। बलिदान यी अरूहरूले गरेका छैनन्। त्यसमा त विशेष गरेर माओवादीले बलिदान गरेको छ। 10 वर्षको जनयुद्धको पृष्ठभूमिमा गणतन्त्र आएको हो नि, यो बुझ्नु पर्यो नि त। 10 वर्षको जनयुद्धको पृष्ठभूमिमा संहिता आएको हो नि, यो बुझ्नु पर्यो नि। आज फन्डामेन्टल राइट, मौलिक अधिकारलाई संवैधानिक हैसियत दिनका निम्ति 10 वर्षको जनयुद्धले ल्याएको हो नि त। समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणाली कायम गर्नको निम्ति 10 वर्ष जनयुद्धको पृष्ठभूमि हो नि त। जनयुद्ध र जनआन्दोलनलाई संयोजन गरेपछि हामीले सफलता प्राप्त गर्यौँ, राजतन्त्रलाई उन्मूलन गर्न सक्यौँ। नेपालको इतिहासमा मात्र होइन, संसारको इतिहासमा नौलो हो यो। हामीले पार्लियामेन्टबाट मतदान गरेर राजतन्त्रलाई खत्तम गरेका छौँ। युद्ध जितेर राजतन्त्र खत्तम भएका मुलुक त छन्। पार्लियामेन्टबाटै राजतन्त्र समाप्त भएर 99% जनप्रतिनिधिहरूले 99.99% जनप्रतिनिधिहरूले राजतन्त्रको विरुद्धमा मत हाल्यो भनेको हाम्रो नेपाल मात्रै हो। इटालीमा मतदान गरेर चाहिँ नि राजतन्त्र समाप्त गरेको, तर यो खालको प्रतिनिधित्व थिएन। हामीले इतिहास देखेका छौँ नि त। त्यस कारणले गर्दाखेरि हामी संविधानमा उल्लेखित विषयवस्तुहरूको रक्षा, तिनीहरू चाहिँ नि के हुन थाले त भन्दाखेरि तिनीहरू खुसिन थाले त्यसको रक्षाका निम्ति भनेर हो। त्यस कारणले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सत्ताका निम्ति लालायित भएर अहिलेको चाहिँ नि कोलिसन गरेको होइन। मैले अघि पनि भने यो कोलिसन संविधानको रक्षा हो र पार्लियामेन्टको रक्षा, जनप्रतिनिधि संस्थाको रक्षा भनौँ न। अझ जनप्रतिनिधि संस्था, संविधानमा व्यवस्था गरेका 3वटा सरकार छन्, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह, स्थानीय सरकार। यो अवधारणा त सङ्घीय राजनीतिक प्रणाली भएका मुलुकहरूमा त्यो त युनिक हो। सङ्घीय प्रणाली भएका मुलुकहरूमा स्थानीय तहको संवैधानिक सरकार हुँदैन। त्यहाँ प्रदेश अन्तर्गतको, प्रदेश मातहतको राखिन्छ। तर यो मातहत होइन। यो त अन्त्यमा तपाईँलाई नेपाली काङ्ग्रेसभित्र पनि बहस छ, गठबन्धन गरेर चुनावमा जाने या नगर्ने भन्ने बहस चलिरहेछ। त्यहाँभित्र तपाईँहरू काङ्ग्रेसले यदि गठबन्धन नगर्ने भन्ने निर्णय गर्यो केन्द्रीय कमिटीबाट भने हजुरहरू अब फेरि अन्य राजनीतिक दल एमाले गठबन्धन गर्नुहुन्छ या के गर्नु? मैले बुझिहालेँ। पहिलो कुरो त हामीले आफ्नो सङ्गठन दह्रो बनाउनु पर्छ। सङ्गठनको दह्रो भयो, सङ्गठनको खुट्टा बलियो भयो भने मात्रै गठबन्धन पनि बलियो हुन्छ। सङ्गठन कमजोर भयो, सङ्गठनको खुट्टा लुला भयो भने अर्काको बुई चढेर मात्रै सफलता प्राप्त गर्न सकिन्न, पहिलो कुरो। त्यसकारण हामी आफ्नो सङ्गठन बनाउनेमा हामी उद्धत छौँ, पहिलो कुरो। दोस्रो, काङ्ग्रेससँग गठबन्धन निर्वाचनको निम्ति सहकार्य भएन, मानौँ। हामीले भनेका छौँ अरू दलहरूसँग पनि यही उद्देश्यका साथ संविधानको रक्षा, जनप्रतिनिधि संस्थाको रक्षा र जनताका हित, राष्ट्रिय हितमा काम गर्नका निम्ति अरूसँग सहकार्य हाम्रो कन्टिन्यू गराउनुपर्छ है भनेर पनि भनेका छौँ। यसको मतलब चुनावमा गठबन्धन नगरिकन जानै सकिँदैन भन्ने उद्देश्य पनि छैन। हामीले जान्छौँ। अब काङ्ग्रेसभित्रको प्रवृत्ति दुईटै प्रवृत्ति छ। वामपन्थीहरू फुटेका छन्, टुक्रा टुक्रा भएको छन्। एमाले पनि फुटेको छ, माओवादी पनि फुटेको छ। यो बेलामा एक्लै चुनाव लडियो भने त जित हासिल गरिन्छ भन्ने एउटाको मनोविज्ञान होला, कसैको मनोविज्ञान। हामीले के भनेका छौँ भने राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन पनि भनेका छौँ। स्थायी मित्र पनि हुँदैन, स्थायी शत्रु पनि हुँदैन, होइन? त्यो स्थितिमा हामीले के भन्यौँ त भन्दाखेरि ठिक छ, अहिले वामपन्थी एकताको कुरा उठाएको छ भने यसलाई नकारात्मक ढङ्गले किन हेर्ने पनि भनेका छौँ। त्यस कारणले एक थरी के हुन्छ भने कथम कदाचित चाहिँ नि यो आतङ्कित भएर चाहिँ नि होइन, फेरि माओवादीहरू चाहिँ नि एकता गरेन भने त एमालेसँग मिलिहाल्छ, हामी त सिट दिन्छौँ भन्ने पनि सोच होला कसैको। हामीले त शेरबहादुर देउवालाई किस्तीमा राखेर प्रधानमन्त्री दिएका हौँ, हामीले दिएका हौँ। उनले त मानेका थिएनन् नि त। बहुमत हुँदैन, पार्लियामेन्टमा बहुमत छैन। ए बाबा, बहुमत पुर्याएर हामी तिमीलाई प्रधानमन्त्री बनाइदिन्छौँ। किन तिमीलाई बनाइदियौँ भन्दाखेरि नेपाली काङ्ग्रेस पनि संसदको रक्षा, संविधानको रक्षा, यही पार्लियामेन्ट सिस्टमको रक्षाका निम्ति भन्नु। भले नेपाली काङ्ग्रेसभित्र धर्मनिरपेक्षताको बारेमा विवाद छ, है, संहिताको मोडालिटीको बारेमा विवाद छ,
केन्द्रीय शासन व्यवस्थाको हिमायती थियो हिजो विवाद होला, समावेशी समानुपातिकमा बारेमा विवाद होला, तर के हो त भने संविधान निर्माण गरिसकेपछि त्यो संविधान कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा काङ्ग्रेस पनि भइसके पछाडि हामी उसँग सहकार्य गरेका छौँ। होइन त्यो सहकार्य उसले गर्न चाहँदैन भने त हिजो सडकबाट उठाएर सत्तामा पुर्याएको भोलि सडकमा पुर्याउनु पनि नसकिने कुराहरू होइन, त्यो कुराहरू हुन सक्छ। तपाईँलाई महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। नमस्कार। हस्, धन्यवाद।